Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestige Bijay Path. Vestige Bijay Path, I will ask you a question. पहिलो प्रश्न ही भन्नु पर्यो कञ्चन भर्ब ज्यूले जुम लिंक दिनु न भनेर उहाँले जुम लिंक माग्नु भएको छ त तपाईं लगायत सम्पूर्ण साथीहरु जसले पनि यो भिडियो सुनिरहनु भएको छ जसले पनि जुम लिंक चाहिएको छ कृपया तपाईले व्हाट्सएप मा मेरो जुन कुनै पनि भिडियोको कम डिस्क्रिप्सन बक्स मा व्हाट्सएप नम्बर छ इन्डियन वाला नम्बर जुन छ हो त्यसमा तपाईले एक रिक्वेस्ट पठाउनु होला सेन्ड मी जुम लिंक भनेर म त्यसमा तपाईलाई पठाइदिन्छु अदरवाइज म तपाईलाई म यहाँ हालि भने पनि सायद पाउनु हुन्न अथवा केही हुन सक्छ कमला गुरुङजीको अर्को क्वेशन थियो नमस्ते सर मेरो पनि चाया धेरै परेको छ हेयर ऑयल पनि लगाउँछु शैम्पू पनि तर गाको छैन 16 महिना भयो भन्नु भएको छ यो त लामो समय भइसकेको रहेछ यसको मतलब तपाईको पानीमा नै त्यस्तो केही खराबी भएको पनि हुन सक्छ फेरि तुरुन्तै त्यो पानीको कारणले त्यस्तो भएको पनि हुन सक्छ फेरि अर्को प्रश्न यो पनि उठ्छ कि अरुलाई चाहिँ भा छैन भन्ने पनि हुन सक्छ होला हैन शरीरको प्रकृति अलग-अलग हुन्छ त्यो कारणले त्यस्तो भएको नि हुन सक्छ अब अर्को एउटा उपाय गर्नु होला तपाईले अहिले जुन पनि शैम्पू युज गरिरहनु भएको छ एउटै मात्र युज गर्नु भएको छ कि अलग-अलग युज गर्नु भएको छ तपाईले तीनै प्रकारको शैम्पू जस्तो एउटा बटल भ्याएपछि अर्को पटक लिँदाखेरि अर्को शैम्पू लिनु होला यसरी चेन्ज गरेर पनि तपाईले शैम्पू युज गर्नु भयो भने पनि थाहा हुन्छ एक्ज्याक्ट तपाईको कपालको प्रकृति अनि त्यो अनुसार नै त्यो एक्ज्याक्ट फिट नभएको पनि हुन सक्छ सो त्यो गरेर एक पटक हेर्नु होला कृष्ण मुखिया ज्यूको क्वेशन छ वेट बढाउन कुन सप्लिमेन्ट्स लिनु पर्छ प्लीज रिप्लाई मी भन्नुहुन्छ वेट बढाउनको लागि वेट सामान्यतया वेट बढाउनको लागि यस्तो कुनै पनि सप्लिमेन्ट हुँदैन न वेट घटाउनको लागि कुनै सप्लिमेन्ट हुन्छ यो चीजलाई ध्यान राख्नु होला वेट घट्नु र बढ्नु तपाईको डाइट माथि निर्भर हुन्छ तपाईको खानपान माथि निर्भर हुन्छ तपाईले यदि हाई क्यालोरी युक्त खाना खाइरहनु भएको छ त तपाईलाई तपाईको वजन बढेको हुन्छ अनि त्यसपछि खर्च तपाईले कम गर्न खानु धेरै भएको छ तर खर्च कम गर्नु भएको छ भने तपाईको वेट बढेको हुन्छ भने खानु कम भएको छ कम क्यालोरी लिनु भएको छ अनि त्यसपछि धेरै खर्च गर्नु भएको छ भने तपाईको वजन कम हुँदै जान्छ तपाईको वेट कम हुँदै जान्छ सामान्यतया क्यालोरीको हिसाब हुन्छ मोटो हुनु र पातलो हुनुमा तर यसमा अर्को पनि प्रश्न हुन्छ कि तपाईले खाएको कुराहरु शरीरमा लागिरहेको छैन अब्जर्ब भइरहेको छैन त्यो कारणले पनि हुन सक्छ यदि यस्तो हो अथवा अर्को कुरा तपाईलाई प्रपरले भूख लागेको छैन अनि अर्को कुरा तपाईले हाई क्यालोरी फूड खानु भएको छैन त्यो यो कयौं चीजहरु हुन्छ सो त यसको लागि तपाईले ओभरअल एक त यदि पहिला त भूख बढाउनु पर्यो तपाई भित्र अनि तपाईको डाइजेसन प्रक्रिया तपाईको पाचन तन्त्रलाई एकदम सुदृढ राख्नु पर्यो मजबूत राख्नु पर्यो त्यसको लागि तपाईले लिन सक्नुहुनेछ नम्बर 1 त एलोभेरा आमला लिनु सक्नुहुन्छ नोनी यो तीन प्रोडक्ट्स लिनु होला त तपाईको पाचन प्रक्रियालाई पाचन तन्त्रलाई राम्रो बनाइदिन्छ भूख बिस्तारै भूख लाग्न थाल्छ त भूख लागिसकेपछि फेरि तपाईले अलिकति खाना खानु पर्यो भूख लागेछ तर तपाईले खानु भएन पर्याप्त रूपमा क्यालोरी लिनु भएन भात पनि अलिकति एक्स्ट्रा खानु टाइममा खाजा पनि खानु भात पनि खानु त अलिकति एक्स्ट्रा डाइट आफ्नो लिनु होला यो सप्लिमेन्ट पछि तपाईको वेट गेन हुन्छ ठीक छ अनि अर्को कुरा अब तपाई वेट कुन तरिकाले यदि फ्याट को साथमा बढाउन चाहनुहुन्छ मोटापा हुन्छ नि मोटाको साथ त्यस्तो साथमा बढाउन चाहनुहुन्छ भने तपाईले गुलियो चीजहरु धेरै खानु हैन भातहरु धेरै खानु यस्तो यो तरिकाले तपाईको फ्याट पनि बढेर जान्छ हैन म एकदम फिट रहन चाहन्छु मेरो मसल्स बढोस् फ्याट नबढोस् एकदम फिट एन्ड फाइन रहन चाहन्छु यस्तो भन्नुहुन्छ भने फेरि तपाईले प्रोटीन पाउडरमा लगभग 1 गिलास प्रोटीन 1 गिलास दूधमा 1 चम्चा प्रोटीन पाउडर हालौं त्यसमा 1-2 चम्चा चिनी पनि राम्रोसँग मिलाएर घोलेर त्यसपछि फेरि तपाईले बिहान बेलुका दुई पटक यसलाई लिन सक्नुहुन्छ यसो गर्दाखेरि अनि आफ्नो डाइट पनि त्यो हिसाबले लिनु होला ठिकठाकै यसो गर्दाखेरि तपाईको वेट मेन्टेन हुन्छ न धेरै मोटो न धेरै पातलो त यसरी तपाईको प्रोटीनको कारणले एक एक मसल्सहरु सुगठित भएको हुन्छ मसल्स पार्टलाई त्यसले ग्रोथ गरेको हुन्छ भने फ्याटलाई त्यसले कम गर् फ्याटलाई बढ्न दिएको हुँदैन मतलब बोसोलाई बढ्न दिएको हुँदैन यसरी तपाई आफले आफलाई फिट राख्न सक्नुहुनेछ सलमान हुसैनजीको क्वेशन छ पाइल्सको लागि कुन प्रोडक्ट्स युज गर्ने भनेर छ पाइल्सको लागि भनेर एउटा स्पेशल भिडियो गर्नु बनेको छ वेस्टिज विजयपथ पाइल्स भनेर PILES पाइल्स भनेर तपाईले टाइप गर्नु भने एउटा भिडियो खुल्छ त्यो भिडियोलाई तपाईले हेर्नु भयो भने तपाईले देख्न सक्नुहुन्छ त्यसमा मैले आवश्यक जति पनि प्रोडक्ट्सहरु छ त्यसको बारेमा डिटेल्समा भन्दिएको छु बाकी सामान्यतया तपाईले लिन सक्नुहुन्छ एक त एलोभेरा डाइटी फाइबर
अनि नीम, यो तीन प्रोडक्ट्सलाई तपाईँले लिनुहोला। बाँकी समयअनुसार अलिकति अपग्रेड अपडाउन गर्न सकिन्छ। बाँकी त्यो भिडियोलाई हेर्नुहोला, तपाईँले त्योबाट पनि केही नलेज पाउन सक्नुहुनेछ। एलोभेरा र आम्ला यो दुइटालाई खाना खाएपछि बिहान बेलुका दुई दुईवटा लिनु। डाइटी फाइबरलाई कसरी प्रयोग गर्ने यसको बारेमा अहिले मौखिक रूपमा भन्नु भन्दाखेरि पनि 200 ml पानीमा 1 चम्चा डाइटी फाइबर घोलेर बिहान बिहानै फ्रेस भइसकेपछि तपाईँले पिउन सक्नुहुन्छ। तर यसलाई कसरी घोल्ने, यसको सम्पूर्ण अरू कुन कुन समस्यामा यो प्रोडक्ट्सहरू प्रयोग हुन्छ यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टिभिएपर डाइटी फाइबर, भेस्टिभिएपर एलोभेरा, भेस्टिभिएपर आम्ला भनेर तपाईँले टाइप गर्नुहोला। त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। मोनिका तामाङज्यूको क्वेसन छ, मेरो वेरिकोस भेन्स छ, के यो युज गरे ठिक हुन्छ? अवश्य यही जुन समस्या छ, किनकि यो समस्या भनेको तपाईँको नसाहरू फुल्लिने, नसाहरू यस्तो गाँठागुठी भएको देख्ने खुट्टामा हो, हातमा हो, कहीँ पनि यस्तो, त यसलाई यो समस्या भन्छ, वेरिकोसको समस्या भन्छ, वेरिकोस भेनको समस्या। त यसको लागि तपाईँले फ्ल्याक्सुल अवश्य प्रयोग गर्न सक्नुहुन्छ। यदि चाहनुभयो भने फ्ल्याक्सुलको साथमा तपाईँले LRG9 पनि लिन सक्नुहुनेछ, तर मोस्टली फ्ल्याक्स ओइलले पनि यो काम गरेको हुन्छ। अन्त यसलाई प्रयोग गरेर हेर्नु, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई नित्य प्रयोग गर्नु ठिक हुन्छ। कयौँ यस्तो रेकर्ड छ ठिक भएको, ठिक छ। भावना किमिरजीको क्वेसन छ, म पनि यो कम्पनीको हात खुट्टा दुख्ने हाड जोड्ने ग्यासको दबाई प्रयोग गर्दैछु, तर महँगो भयो, अलिक कम भएर रात हुन्थ्यो। अब यस्तो छ नि, 24 क्यारेट सुन, 22 क्यारेट सुन, 18 क्यारेट सुन अन्तर त हुन्छ नै, ठिक छ नि। त सो यो चिजको मूल्य हो। अब त्यो चिजलाई एक कम्पनीले सिस्टममा ल्याएर जति जति मूल्य लिएको छ त्योभन्दा कम भयो भने फेरि त त्यस्तै अवाडा कपडा ल्याउनु पर्ने हुन्छ नि, किनकि त्यसलाई चाहिने प्रपरली जुन मेटेरियल छ, र मेटेरियल्सहरू ए ग्रेडको र मेटेरियल्सहरू अथवा कुन कुन कस्तो प्रकारको प्रडक्ट्सहरू त्यसमा प्रयोग गरिएको छ, र मेटेरियल्सहरू प्रयोग गरिएको छ, त योमाथि त्यसको रेट निर्धारण हुन्छ। सो त जुन रेट छ ध्यान राख्नुहोला, तपाईँलाई मलाई अलग अलग होइन, पुरै विश्वभरमा एउटै करिब के ओभरअल पुरै देशभरि एउटै रेट भन्ने भएको हुन्छ, होइन। सो त यो टेन्सन भनेको कम्पनीले लिने हो, किनकि कम्पनीले योमाथि ठुलो रिसर्च गरेको हुन्छ कुन प्रोडक्ट्सको दाम कति गर्दाखेरि यहाँ बेस्ट हुन्छ, ठिक हुन्छ भनेर। सो त यसको लागि तपाईँ टेन्सन नलिनु। हँ, बाँकी म तपाईँलाई यति भन्न चाहन्छु कि किनकि यो एक सामान्य दुकानदारी होइन, डाइरेक्ट सेलिङ बिजनेस अथवा हेल्दी लिभिङको जुन प्लेटफर्म छ एक सामान्य पसल होइन। यहाँ तपाईँले यदि सिस्टमको हिसाबले लिनुभयो भने लगभग 100 PV 100 PV 100 PV चार महिना लिनु, त तपाईँले 5000 एमआरपीको सामान फ्रीमा पाउनुहुन्छ, हर महिना लगभग 4-500 रुपियाँको गिफ्ट पाउनुहुन्छ, बोनस यस्तो यस्तो गर्दाखेरि लगभग तपाईँलाई 50% नै तल फाइदा हुन जान्छ। अनि जुन प्रडक्ट तपाईँलाई गिफ्टको रूपमा आएको हुन्छ त्यो ढिलो चाँडो त्यो उपयोगमा आउँछ नै आउँछ, त्यो घरमा चाहिन्छ नै चाहिन्छ। सो त यदि यसरी सिस्टमको हिसाबले लिनुभयो भने, कन्सिस्टेन्सीको हिसाबले लिनुभयो भने त फेरि तपाईँलाई यो आद्दै पर्न जान्छ। मानेर चल्नु, तपाईँले लिइरहनु भयो, तपाईँले जब 5000 सामान आउँछ त्यति बेला सबै फ्रीमै लिनु सामान। सो त सिस्टमको हिसाबले चल्नु भएन, केवल सिङ्गल आम पसलमा जस्तै तरिकाले किन्नु भयो भने त महँगो लाग्न सक्छ। अनि मैले भनिसकेँ, मार्केटमा पनि तपाईँले जुन वेस्टेजमा लिनुहुन्छ, चाहे साबुन हो, पेस्ट हो, चाहे केही पनि सप्लिमेन्ट्सहरू हो, योभन्दा कयौँ गुणा सप्लिमेन्ट्स त मैले 5-5 गुणा 10-10 गुणा महँगो मार्केटमा देखेको छु, सेम क्वान्टिटी सेम प्रोडक्ट्सहरू, होइन। त सामान्य डेली युजको प्रोडक्ट्समा पनि मार्केटमा पनि महँगो नभए भन्ने होइन, ओपन मार्केटमा पनि डाइरेक्ट सेलिङ अन्य बिजनेसमा पनि योभन्दा महँगो प्रोडक्ट्सहरू पनि छन्। त्यसको बावजुद पनि हेल्दी लिभिङले जुन प्रकारले आफ्नो रेट मेन्टेन गरेको छ, इट इज युनिक। बाँकी सिस्टमको हिसाबले तपाईँ लिनु, म यति मात्र भनिदिन्छु, बिना सिस्टमको लिनुभयो भने तपाईँलाई महँगो लाग्न सक्छ, यदि एज अ डिस्ट्रिब्युटर यदि सिस्टमको हिसाबले लिनुभयो भने तपाईँलाई महँगो पर्दैन। गौतम बाली सर ग्रेट म्यान भनेर एक कम्प्लिमेन्ट दिनुभएको छ। बिपिएन ज्यूको क्वेसन छ, हाई दिपेन सर नमस्कार, नेपालको ब्याङ्क एकाउन्ट सब्मिट गरेर विदेशबाट काम गर्दा हुन्छ कि अथवा नेपालको एकाउन्टमै पैसा जान्छ त? अब यो दुइटै क्वेसन, उहाँले दुइटै एउटै क्वेसन छ, एक त भन्नुहुन्छ नेपालको ब्याङ्क एकाउन्ट सब्मिट गरेर विदेशमा काम गर्दा हुन्छ, अवश्य हुन्छ, केही छैन, किनकि तपाईँको आइडेन्ट नेपालमै प्रोडक्ट बनेको छ। अब विदेशका कहीँका मान्छेहरूले पनि उहाँ बसेर लगाउँदै हुन्छ, तपाईँको आफ्नो तलतिर लगाउनु,
अनि तपाईँले किनकि एकाउन्ट पनि ब्याङ्कै दिनुभएको छ, जब जब पनि इन्सेन्टिभ बन्छ, यदि तपाईँको सेल्फमा कमसेकम 40 PV को पर्चेज छ भने तपाईँको ब्याङ्क खातामा जान्छ, यदि 11%भन्दा माथि हुनुहुन्छ भने। सो त्यसमा त्यस्तो केही टेन्सन लिनु पर्दैन, चाहे विदेशमा हुनु चाहे कहीँ पनि हुनुहोस्, तपाईँको जहाँ पनि जे पनि काम गर्नुभएको छ तपाईँको त्यो जुन पैसा छ तपाईँको नेपालको जुन एकाउन्ट तपाईँले सब्मिट गर्नुभएको छ हो त्यसैमा गएको हुन्छ। अब विदेशमा तपाईँले आइडी बनाउनु भएको छ भने त्यहीँको एकाउन्ट सब्मिट गर्नुपर्ने हुन्छ, जुन देशमा तपाईँले जुन देशमा बड़ा आइडी बनाउनु भएको छ हो त्यही देशको एकाउन्ट तपाईँले बनाउनु भयो भने बाँकी कुनै पनि देशबाट आएको बिजनेसको इन्सेन्टिभ तपाईँलाई त्यसमा गएको हुन्छ। त सायद क्लियर हुनुभयो होला बिपिएन ज्यू। त साथीहरू यो भिडियोलाई म यहीँ पुरा गर्न चाहन्छु, लामो भइसक्यो, जाँदै फेरि पुनः तपाईँसँग रिक्वेस्ट, व्यक्ति बेपतमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन द्वारा अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुऱ्याउनु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।